ल तपाईँहरूको त पहिले पनि चिन्जान भेटघाट होला। अब उहाँ यहीँ नजिकै हुनुहुँदो रहेछ, उहाँ चपुरमै हाम्रो सबै ठिक छ ठिक छ। ए ल कता ठिकै छ, त्यतिको बाटो ठिकै छ, त्यतिको बाटो ठिकै हो, त्योभन्दा खतरा खतरा बाटो हिँडेका छौँ हामी। ल ल है त ल बस्नुहोस् आराम गर्नुहोस्, जानै पऱ्यो नि अब। ल सबैलाई जय मसिह, ल आराम गर्नुहोस्, ल यहाँलाई पनि जय मसिह। तपाईँको छोरीको मगनी भयो, तपाईँको छोरीको मगनीमा तपाईँलाई कस्तो अनुभव भइरहेछ? धेरै राम्रो भइरहेछ, आज उहाँको छोरीको मगनी भएको छ, सो उहाँ खुसी हुनुहुन्छ है। पछाडिबाट हुनेवाला जुवाई यहाँ देखा पर्नु भएको छ। ल ल ल ल सम्पूर्णलाई जय मसिह, ल पासो भजन छ, ल ल ल आराम गर्नुहोस्, ल जय मसिह, ल ल। सो गाइज आज हामी चपुर छोड्यौँ, अब चपुर होइन यो सर्लाही, सर्लाही सर्लाही छोड्यौँ हामी। आज हामी सर्लाही छोड्यौँ, अब पारीपट्टि रौतहट वारीपट्टि सर्लाही, अब हामी फेरि काठमाडौँतिरको रवाना हुँदैछ आज। ओके गाइज, ल मेरो झोला छैन, म झोला बोकेकै छैन नि। ल ल बिहामा मात्रै, बिहामा मात्रै केही कुरा रोजा। ल के हुँदैछ यहाँ? ल धुलो उडाएर आयो, अब आज हाम्रो यात्रा सुरु हो सर्लाहीबाट। ल आज शान्ति योञ्जनको मगनी भयो, ल के भनेर बिदा, ल यहाँ लालबहादुर पनि पछि पछि आउनुभयो, छोड्न गाह्रो पऱ्यो, छोड्न गाह्रो पऱ्यो, ल पछि लिन आउने अरे, ल के हो यो, कोसेली हो कि के हो यो? कसको, तपाईँको मानबहादुरको कि कसको? उहाँलाई दिनु पऱ्यो, ल सम्धी सम्धीहरूको सम्धिनी सम्धी सम्धीजीहरूको व्यापार व्यवसाय राम्रो छ, ल अब गर्मी छ गुरुजी, पोल्यो है पोल्यो कुर्सी पोल्यो, ए चिसो चिसो त कहाँ जान्छ होला है गाँठी निस्किएर यो त। सर्लाहीमा लग भयो हामी होइन, अब हामी यहाँ ए हेलो ल बाई बाई ल। आज हामी भिडियो निकै हाम्रो भिडियोहरू आइराखेको छन्, अब हाम्रो मानबहादुरलाई केही कुराबाट जोगाएर ल्याइयो, बिहामा बिहाको दिनमा केही गर्ने भन्ने सहमतिमा छुटाएर ल्याएको,
अहिलेलाई होस् यसै भयो भन्ने कुरो भयो होइन बिहाको दिनमा गरौँ भन्ने कुरा गर्नुभयो ल त्यसो भए ठिकै छ तपाईँहरू सहमति हो भनेपछि सहमति भन्ने कुरा गर्नुभयो त्यही भएर ल हामी हिँड्यौँ अस्ति हामीलाई स्पष्ट कुरा नगरेको कारण यहाँ चाहिँ यो पारी यो यो चाहिँ बागमती रिभर हो बागमती खोला र यो बागमती खोला चाहिँ काठमाडौँदेखि आएको बागमती खोला हो यो र यो खोला पारी चाहिँ तपाईँको रौतहट जिल्ला हो यो खोलावारी चाहिँ हामी सर्लाहीतिर गोडिराखेका छौँ र रौतहटवासी र सर्लाहीवासी सबैलाई स्वागत छ हाम्रो भिडियोमा अब यता सर्लाहीको रोडमा हामी गोडिराखेका छौँ अब मेन रोडभन्दा अलिकति हामी भित्र पसेको कारणले कच्ची रोड छ यहाँ सो त्यसै कारणले हामी उफ्रिरहेछौँ यो उफ्रिने क्रम केही समय जारी हुन्छ हामी फर्पिङबाट जाँदा हाम्रो लागि चाहिँ बाटो छोटो हुने भयो र हामी छिटै पनि पुग्ने भइयो काठमाडौँ हो कन्फर्म अनि ढिलो हुन्छ भने त गुरुजीले ल ठिक छ कति किलोमिटरको फरक पऱ्यो सिन्धुली र फर्किङको चालिस किलोमिटर चाहिँ यता बढी पऱ्यो होइन पचास किलोमिटर बढी हामी हिँड्ने भयो फर्किङ जाँदा पचास किलोमिटर कम भयो होइन सिन्धुलीबाट पचास किलोमिटर बढी जाने भयो काठमाडौँभन्दा हामी काठमाडौँबाट थासा बजार पुगेको जतिकै हो सो आज हामी अब लामो दुरीको बाटो चार्ने हो अब हामी त बसेर यात्रा गर्ने हो गुरुजीलाई सजिलो हुन्छ भने हाम्रो केही छैन ल बागमती बागमती रिभर हामी पचास किलोमिटर बढी हिँड्नुपर्ने भयो नि त मानबहादुर हामी यसो नि अब यो कच्ची बाटोमा बिस्तारै गएको र लामो बाटोमा छिटोमा एउटै मिल्छ कि अहिले समय यति नै हो यसो त अब त्यो कोजुवाको तालले हिँड्नुपर्छ समय त्यति नै खान्छन् जसरी हामी माथि नभइपुग्छ कन्फर्म कन्फर्म नै हो अहिले यहाँबाट ऊ त पदलाई पुग्यो र यहाँबाट बसिरहेको एउटै हो ल ठिक छ पर्दो रहेछ ल यहाँ हाम्रो साथीहरू बर्दिवासबाट जाने भन्दै हुनुहुन्छ बर्दिवास तपाईँकै घर पऱ्यो नि हो र तपाईँ हरिवन कि बर्दिवास हरिवन उहाँको चाहिँ ल बधाई छ तपाईँ तपाईँ आज घर आउने चान्स पनि पाउनुभयो तपाईँलाई कतिको खुसी लागेको छ एकदम तपाईँ आजको यात्रामा चाहिँ सबैभन्दा खुसी हुनुहुन्छ आमा भेट्न पाउनुभयो घर पुग्न पाउनुभयो नुहाउन पाउनुभयो गर्मी छल्नुभयो हामी चाहिँ गर्मी छल्न पनि पाइएन गर्मीमा डढेर फ्यानको हावा खाँदै कार्यक्रम सकेर फर्क्यौँ ल ओके सो बागमती खोला यो कुन खोला रहेछ भनेको काठमाडौँको बागमती खोला यहाँ आएको रहेछ सर्लाहीमा ल काठमाडौँदेखिको नाल ढाल फोहोर पानी यहाँ यहाँ आइपुगेको छ हो नि पिसै पिस्दैछ यो अब यो त अहिले बगेको के पाउँछ अरे माछा त कहाँ ऊ त कता कता नदीमा भइहाल्छ नि अब चाहिँ हामी कता यता जाने हो हजुर अब अघि हामी यता चपुरबाट आएथ्यौँ
अब अहिले हामी उता तेर्छै यो बाटो उता बागमती नदी छोडेर उतै फेरि हामी अर्को उता पनि बागमती तर्नु पर्छ हामी पर्दैन अब बागमती छोड्यो अब छोड्यो अब हामी बर्दीबासको बाटोबाट सिन्धुली हुँदै काठमाडौँ जाने तयारी हुँदैछ सो फर्पिङ भन्दा 50 किलोमिटर बढी छ तर यता चाहिँ अलिकति बाटो पिच भएको कारण छिटो हुन्छ भन्ने साथीभाइहरूको अनुमानको कारण हामी यताबाट लाग्यौँ ल यो बिरगन जाने बाटो यही हो नि होइन पत्थलैयाबाट छुट्यो होइन यो चाहिँ पूर्व जाने बाटो इलाम झापा काँकर भित्ता हामी बिरगन जाने बाटो चाहिँ पत्थलैयाबाट छोडेर आएछौँ यो ठाउँको नाम सर्लाही बागमती सर्लाही सर्लाहीमा पनि बागमती भन्ने ठाउँ रहेछ किनभने बागमती नदीको कारण आज लालबहादुरको मगनी सकियो तर आज यताको भन्दा उताको खाना चाहिँ मिठो थियो नि फेरि हामीले खाएको खाना उताको खाना मिठो हो नि त खोला खोला जानुपर्छ यहाँ खुल्ला कि खोला सुनकोशी सुनकोशी त सिन्धुलीमा भेटाउने नै भयो अब यो बाटो चाहिँ मेरो पहिलोचोटि हुनेछ आज यो बर्दीबासबाट सिन्धुली हुँदै त्यो भएर त मैले घुमोस् भनेर मलाई अलिकति हो ठिक छ ठिक छ यहाँबाट पन्तलाई पुग्यो उपर यहाँबाट बर्दी बठ्याकै पुग्छ ल ठिक छ अब भरताल पछि मौका परे बिहाको बेला घुम्ने बिहामा पनि बिहामा पनि त्यसरी 3 बजे बिहानतिर हिँड्यो 4 बजे हिँड्यो भने यहाँ 12 बजेतिर आयो भने यिनीहरूले कार्यक्रम 2 बजे सकायो भने त हामी 3 बजे हिँड्यो भने त पुग्यो भने काठमाडौँ हामी बर्खा मासमा भएको कारण अलिकति घरताल पनि घुमिएन किनभने बाढी पहिरो छाल साल आयो भने को पौडिन नजान्ने मान्छेहरू पनि छन् त्यसमध्ये म पनि एउटा हुँ तालमा डुबेन पौडी खेल्न आउँदैन ल पानी तिरै ढाडिन्छ नि भित्र डुब्यो भने त ल
है तराईको गर्मी छिचोल्दै छौ अब यो गर्मी कहाँबाट सकिन्छ थाहा छैन यो गर्मी भौंडी बेसी पुगेर त्यहाँसम्म गर्मी हुन्छ है यताबाट गयो भने चाहिँ कहाँबाट सकिन्छ भने भीमफेरीबाट सकियो सो हामी सर्लाही के हो यो सीता काले सोटेल सर्लाही अब गन्तव्यमा अलिकति स्टाफ समय दिन निकाल्नु पाएन हामी सर्लाहीतिर छौँ सम्पूर्ण बागमती सर्लाही नयाँ रोडका साथीहरूलाई स्वागत छ जतिजना नयाँ रोड सर्लाही बागमतीका साथीहरूले यहाँ हेर्दै हुनुहुन्छ यहाँहरूलाई वेलकम छ हाम्रो भिडियोमा हामी वेलकम अहिले यहाँ आइपुग्यौँ कहाँ पुग्छ अरे मुर्दिया हामी पूर्वी नेपालतिर फर्किँदैछौँ बर्दिवासबाट उकालो फर्केर हामी काठमाडौँ जाने तर्खरमा गर्मी अचाचक्ली छ यहाँको मान्छे चाहिँ बस्न चाहिँ गर्मीमा बानी भइसकेको छ तर हामीलाई चाहिँ गाह्रो भइरहेछ पानी पऱ्यो भने चाहिँ त हामीलाई शीतल हुन्छ हो अब चाहिँ पानी पऱ्यो भने शीतल हुन्छ भन्ने मलाई लागेछ हो है लेदो झऱ्यो भने त गाह्रो हुन्छ फेरि हामीलाई त्यो लेदो लेदो आउने लेदो आउने ठाउँ त लेदो आउने ठाउँ खोज्नु पऱ्यो नि सर्लाहीवासी हेलो हाउ आर यू डुइङ हामी तेर्सो बाटो आइरहेका छौँ सर्लाहीमा सर्लाही हरिवन आइपुग्यो भन्ने कुरो भयो यहाँ सर्लाहीको सदरमुकाम कहाँ हो मलङ्गा हो हामी मलङ्गा छुँदैन नि अझै 25 किलोमिटर यो हरिवन पनि सदरमुकाम जस्तै छ त ठुलै सद यहाँ हरिवनमै बन्छ
आज हाम्रो पुरुजीकै जिल्लामा पाइएछ त हो। तपाईँ सर्लाही बागमती जाने भन्ने कुरा सुन्ने बित्तिकै तपाईँलाई आहा घर पुग्ने भन्ने चाहिँ ठमाइ भइसकेको थियो। अब चाहिँ हावा अलिकति मजा आएको आयो है, यस्तो आउनु पर्छ हावा। पानी चाहिँ आउनु हुँदैन है गाइस, हाम्रो त्यो लेदो आउने ठाउँमा नगएसम्म होइन, लेदो आउने ठाउँ कट्नु पऱ्यो। मङ्गलटार, मङ्गलटार कट्नु कति छ अब, एक घन्टा लाग्दैन, बढी लाग्छ बाबरे। हावा यहाँको दृश्यहरू देख्दा पानी पर्ला जस्तो देखियो, त्यही भएर चिनी मिल र चिनी मिल यहाँ रहेछ, यी हस्पिटल रहेछ यो त। अन्डा खसेर फुट्यो त्यसको, पानी परेको छ छैन ओके गाइस, ओके सर्लाहीको यात्रामा हामी अगाडि बढ्दैछौँ। बास टुल पुल पऱ्यो पानी, अब पानी खतरा पर्ने भयो गाइस हो। सो आज गर्मी भएको थियो, अब पानी परेर हल्का शीतल हुने सम्भावना छ। हामी सर्लाहीमा गुडिरहेका छौँ, सर्लाहीको यात्रा पानी चाहिँ पुरी पुरी मण्डल गरेर आयो पारी, कतापट्टि हामी यता जान्छौँ कि उता जान्छौँ, ओ त्यही ठाउँमा पानी परिरहेछ कडा। यतापट्टि हामी जाने बाटोपट्टि चाहिँ पानी परिरहेको देखियो, ऊ त्यो साइडमा ऊ थ्याङ्क यू गाइज, थ्याङ्क यू थ्याङ्क यू।